नमस्कार दर्शकबिन, एग्रो चिरन युट्युब च्यानल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। र आज मैले तपाईँहरूलाई विशेष गरेर नेपालमा के कसरी बाख्रा पाल्न फाइदा हुन्छ, बाख्रा पालन कसरी गर्ने, के कस्ता जोखिमहरू हुन्छन्, कस्ता किसिमका रोगहरू यसलाई लाग्छन्, हामीले के कस्ता कुराहरू चाहिँ विधिहरू अपनाइयो भने हामीलाई अत्याधिक नाफा हुन्छ, यी सम्पूर्ण विषयहरूलाई लिएर मैले चर्चा गर्नेछु। जति पनि बाख्रा पाल्नुभएको छ अथवा पाल्दै हुनुहुन्छ उहाँहरूको लागि यो भिडियो लाभदायक हुनेछ भन्ने मलाई विश्वास लाग्छ, किनभने मैले यसमा धेरैभन्दा धेरै कुराहरू समेट्ने प्रयास गर्नेछु। र साथीहरू, सबैभन्दा पहिला मैले तपाईँहरूलाई के जानकारी दिन्छु भने, अहिले जति पनि हाम्रो देश विदेशमा जानुभएको साथीहरू हुनुहुन्छ, उहाँहरूसँग केही न केही पैसा हुन्छ र उहाँहरूले त्यो पैसाले बाख्रा किनिहाल्नुहुन्छ, अरूको युट्युबमा देख्नुहुन्छ अथवा सुन्नुहुन्छ, बाख्रा किनिहाल्नुहुन्छ, त्यसपछि उहाँहरूसँग पैसा हुन्छ, खोर पनि एकदम राम्रो मजबुतै बनाउनुहुन्छ। तर उहाँहरूले यो सोच्नुहुन्न कि बाख्राहरूलाई खुवाउनको लागि कति घाँस चाहिन्छ, कति अन्नपात चाहिन्छ, कति खजाना चाहिन्छ, यो कुरा उहाँहरूले विचार गर्नुहुन्न। लगभग 20 भन्दा माथि 200-400 बाख्रा हाल्नुहुन्छ उहाँहरूले, सबै कुराहरू अरू व्यवस्था मिलाउनुहुन्छ। हामीले विचार पुर्याउनु के पर्छ भने, चरन क्षेत्र हामीसँग कति छ, हामीले कस्ता प्रकारका घाँसहरू हामीले रोपेका छौँ, बाख्रालाई कति चाहिँ घाँस चाहिन्छ, कुन बेलामा कुन घाँस हुन्छ र कसरी घाँसलाई उमार्नेदेखि लिएर सम्पूर्ण, यो सबभन्दा पहिला कुरा हजुरहरूले हामीले के बुझ्नुपर्छ भने, बाख्रा पालिसकेपछि हामीले बेच्ने भनेको मासु हो, मासु अथवा हामीले बोकाहरू बेचिन्छ कुनै प्रयोजनले, त्यसको लागि हामीलाई सबभन्दा पहिला हामीले जति त्यसलाई खुवाउँछौँ त्यति त्यसको मासु बन्दै जान्छ। जस्तो प्रकारले बोयर बाख्रोमा एक दिनमा एकदम 100% बोयर बाख्रोहरूबाट आएका अथवा क्रस भएकामा पनि 300-400 ग्राम 450-400 ग्राम एक दिनमा मासु बन्दछ भने बल्ल त्यसमा फाइदा हुन्छ। पहिला पहिला 6 महिना 1 वर्ष 2 वर्ष बाख्रा पाल्दाखेरि पनि त्यो बाख्राको तौल जम्मा 20-25 केजी हुन्थ्यो भनेदेखि अहिले आएर 6 महिना 1 वर्ष बाख्रा पालेर बेच्दा एउटा बोयर बाख्रो राम्रो सप्रियो भने चाहिँ, राम्रो खाना खाएर सप्रिन पायो भने त्यो बोयर बाख्रो 45-60 केजीसम्मको हुन्छ, त्योभन्दा माथि पनि हुन्छ, अरू अरू जातहरू पनि छन्। फेरि यी विषयमा म व्याख्या गर्दैछु। पहिला हजुरहरूले बाख्रा पालन गर्दै हुनुहुन्छ भने चरन अथवा घाँस अथवा तपाईँले साइलेस बनाउँदै हुनुहुन्छ अथवा अरू कुनै चाहिँ र विभिन्न किसिमका हामीले घाँस बिना पनि बाख्रा पाल्न सक्छौँ, साइलेस अथवा हामीले अरू अन्न खनाजहरूबाट पनि, जस्तो प्रकारले कुखुरालाई दाना खुवाइन्छ त्यस्तै प्रकारले बाख्राका पनि थुप्रै दानाहरू पाइन्छन्, ती खुवाएर पनि हामीले बाख्रा पाल्न सक्छौँ। तर सर्वप्रथम बाख्रा पाल्दै हुनुहुन्छ भने माइन्डमा राख्नुहोस् कि पहिला यसलाई खुवाउने चिजहरू मसँग कति छ र तपाईँहरूले पैसा, तपाईँहरूसँग कमसेकम बाख्रा आज पालेर भोलि यसको आम्दानी हुने होइन, बाख्रामा कमसेकम हजुरहरूलाई 1-2 वर्षसम्म यसको इन्कम हुन लाग्छ, त्यहाँसम्म तपाईँहरूलाई ठेक्ने पैसा पनि तपाईँहरूसँग यदि हुनुपर्छ, अलि धेरै बाख्रा पाल्नुभएको छ भने, थोरै पाल्नुभएको छ भने त्यसमा केही टेन्सन छैन, किनभने थोरै घाँसपातले पनि पुग्छ, थोरै अन्नपातले पनि तपाईँहरूलाई पुग्छ। यो कुरा सबभन्दा पहिला तपाईँहरूले मध्यनजर राख्नुपर्ने हुन्छ। अब दर्शकहरू, बाख्राका विश्वभरिमा जात भनेका 350 जात जति बाख्रा पाइन्छन्, त्यसमा 146 जात जतिहरू चाहिँ हाम्रो यो जुन चाहिँ एसिया महादेशभित्र हामीले पाल्न सकिन्छ यो हावापानीमा। र बाख्राबाट हामीले मासु, दुध, ऊन यस्ता किसिमका चाहिँ जुन चाहिँ हामीलाई चाहिने जनजीवनमा चाहिने खाद्य वस्तुहरू हामीले योबाट लिन सक्छौँ। त्यसकारणले यसको ऊन पनि बिक्री हुने, दुध पनि बिक्री हुने, मासु पनि बिक्री हुने हुँदा यसबाट हामीलाई धेरै फाइदा छ र यसको मल पनि बिक्री हुन्छ, त्यसकारणले नि हामीलाई फाइदा छ। दर्शक साथीहरू, हजुरहरू हिमाली क्षेत्रबाट यो भिडियो हेर्दै हुनुहुन्छ अथवा हिमाली क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूले त्यहाँ च्याङ्रा पाल्न सक्नुहुन्छ होइन, र यस्ता च्याङ्रा र भेडाहरूबाट हामीले चाहिने ऊनहरू र मासु हामीले र यसको च्याङ्राको हामीले दुधहरू पनि निकालेर अनि दुधहरूबाट हामीले चाहिने र हामीले दुधको छुर्पी बनाउन सक्छौँ अथवा दुध पनि हामीले बिक्री गर्न सक्छौँ। जस्तो प्रकारले अब हाम्रो चाहिने च्याङ्रा एउटा जात हो भने एउटा सिन्नाल भन्ने जात हुन्छ, खरी यो पहाडी बाख्रा हो, तराई बाख्रा र त्यो हुन्छ एउटा छुट्टै तराई बाख्रा पनि हुन्छ हामीसँग, अनि अर्को जमुना पारी हुन्छ होइन, अनि बारबरी भन्ने बाख्रा हुन्छ, सानन बाख्रा हुन्छ, बिटल बाख्रा हुन्छ, बोयर बाख्रा हुन्छ, यस्ता किसिमका हाम्रो नेपालमा चल्ती चलनमा आएका बाख्राहरू यी हुन्। यी बाख्रामा पनि अझ हामीलाई कुनमा बढी फाइदा हुन्छ र हामीले कुन बाख्रोमा कम रोग लाग्छ
कुन बाख्रामा बढी रोग लाग्छ, कस्तो किसिमको रोग लाग्छ, कसरी हामीले यसलाई अगाडि बढ्ने, यो कुरा पनि मध्यनजर हामीले गर्नुपर्छ। र साथीहरू, हामीले के बुझ्नुपर्छ भने बाख्रा पालनमा रोग लागेन, रोग नलाग्ने तरिकाले हामीले पालियो र यसलाई प्रशस्त रूपमा हामीले खाद्यान्न खुवाउन सकियो र यसको बस्ने व्यवस्था राम्रो भयो भने हामीलाई नाफा हुन्छ, होइन? त्यसको लागि यसलाई निरोगी बनाउनको लागि मेरो मैले बाख्रा पालेका साथीहरूसँग जाँदा र बाख्रा पाल्दाखेरि चाहिँ एकदम विचार पुर्याउँदाखेरि तिनीहरूलाई चाहिँ एकदम विचार पुर्याएर चाहिँ काम गरेर सोद्धाखेरि उहाँहरूले के भन्नुभयो र आफ्नो अनुभव पनि, बाख्रालाई सबभन्दा पहिला हामीले अत्यन्तै शुद्ध पानी खुवाउनु पर्ने रहेछ, एकदम सफा, जस्तो हामी मान्छेले खान्छौँ त्यस्तै किसिमको सफा पानी खुवाउनु पर्छ। र जति सक्दो हामीले बाख्रा पालन गर्दाखेरि टेक्निकल किसिमको खोरहरू, एकदम सफा मलहरू एकातिर जाने, होइन, अनि घाँस हाल्दाखेरि पनि एकदम सफा तरिकाले दिन मिलोस्, अनि त्यसलाई हामीले दाना पानी जुन दिएका हुन्छौँ त्यो पनि अत्यन्तै चाहिँ त्यसमा सफा होस्। र सबै कुराहरू हामीले के बुझ्नु पर्यो भने, जस्तो प्रकारले हामीले सले गरेका यावत कुराहरू खाँदा हामी बिरामी हुन्छौँ भने, हामीले त्यही बुझेर हामीले बाख्रालाई पनि एकदम राम्रो तरिकाले खाद्यान्न घाँसहरूलाई हेरेर, कोहीलाई ओइलाएर हुन्छ कि, कोही घाँस कसरी खुवाउन मिल्ने हुन्छ, कोही घाँस चाहिँ हामीले त्यसलाई साइलेस बनाएर खुवाउन मिल्ने हुन्छ, कोही डाइरेक्ट खुवाउन मिल्ने हुन्छ, कोही चराउन लाने ठाउँहरू हुन्छन्, त्यसमा विषादी घाँसहरू हुन्छन्, यस्ता कुराहरूलाई ख्याल गर्नुपर्छ भने खोरमा सरसफाइको कुरालाई पनि ख्याल गर्नुपर्छ। यस्ता कुराहरू पहिला हामीले म्यानेजमेन्ट बनाउनुपर्छ, होइन? अनि त्यसपछि बल्ल हामीलाई बोयर बाख्रा भनेको के हो, सानान बाख्रा भनेको के हो, यसका फाइदा के हुन्, कस्ता हुन्, कसरी पाल्दा फाइदा हुन्छ, त्यो कुराहरू फेरि हामी गर्दैछौँ। र पहिला हजुरहरूले चाहिँ बाख्रा पालन गर्दा खोर सफा, अलिकति तरिकाको हावा खेल्ने, होइन, सबै कुराहरू मिलाउनुपर्छ। म कस्तो खोर चाहिन्छ त्यो विषयमा पनि भन्छु। अब बाख्रा पालनमा हजुरहरूलाई जानकारी दिँदा, बोयर बाख्राबाट एकदमै बढी फाइदा भएको यो नेपालको, यसले धेरै किसिमका हावापानी यसले सहन सक्छ, अनेक प्रकारका हावापानीसँग लड्न सक्ने, अनेक प्रकारका रोगहरूसँग चाहिँ सँग लड्न सक्ने यसको खुबी हुन्छ। जस्तो हाम्रो गाउँघरमा जति पनि बाख्राहरू छन् तिनीहरूलाई हामीले यो बोयर बाख्राको, यो 100% बोयर बाख्राको बोकोसँग हामीले मिक्स गर्न सक्छौँ र त्यसबाट हामीले 50-50 निकाल्न सक्छौँ। र यो बाख्राले दुदुन्टा पायो भने 2 वर्षमा यो 3 पटक ब्याउँछ र त्यसले गर्दाखेरि पनि हामीलाई अत्यधिक फाइदा हुन्छ। र यो बाख्राको रङ सेतो र टाउको चाहिँ अलिकति खैरो प्रकारको हुन्छ। र धेरै साथीहरूले के भन्नुभयो भने, बाख्रा चाहिँ हामीले पालिहालियो, अब यस्तै अब अरू अरू बाख्राहरू जुन चाहिँ गाउँघरमा पाल्ने, होइन, तर त्यसमा हामीलाई फाइदा भएको थिएन। जब हामीले बोयर बाख्रो ल्याएर त्यसलाई क्रस गरेर जब हामीले बाख्रा पालन गऱ्यौँ तब बल्ल हाम्रो मासुको उत्पादन बढ्यो, हामीलाई फाइदा भयो चाहिँ भनेर उहाँहरूले भन्नुभयो। यसलाई रोग पनि कम लाग्ने, यस्ता किसिमका कुराहरू उहाँहरूले बोयर बाख्राको विषयमा चाहिँ जनाउनु भयो र अहिले धेरैजसो ठाउँमा बोयर बाख्राको चाहिँ प्रचलन पनि आइरहेको छ र यसलाई अफ्रिकाबाट मगाउन सकिन्छ अथवा इन्डियातिरबाट पनि मगाउन सकिन्छ। यो राम्रो खालको बोयर बाख्रालाई कोहीलाई 1.5 लाख, कोहीलाई 1 लाखदेखि 3 लाखदेखि 2 लाख 3 लाखसम्म यो एउटा बोयर बाख्राको बोकालाई पर्ने गर्दछ, किनभने यो बिउको लागि। र अर्को बाख्रा हुन्छ सिन्नाल भन्ने, यो बाख्रा त्यही वर्ष हामीले चाहिँ यसको उत्पादन लिँदाखेरि त्यही 42-35 किलोसम्म यो बाख्रा हुन्छ। यो 2 वर्षको उमेरमा पहिलोपटक यो ब्याउँछ र वर्षै पछि यो ब्याउँछ र 2टा पाउने गर्दछ। र यसको रौँहरू यो चरन क्षेत्रमा, पहाडी क्षेत्रमा गरिने हुँदा यसको रौँहरू हामीले वर्षमा 200-300 ग्राम एउटा बाख्राबाट लिन सक्छौँ, यो आधी किलो भनौँ न यसरी लिन सक्छौँ र यो बाख्राबाट ठिकै आम्दानी हुन्छ। र जस्तो प्रकारले अर्को हुन्छ खरी बाख्रा, यो पनि पहाडी बाख्रा हो, एकदमै पहाडी बाख्रा हो। यो 300-1500 मिटरको उचाइमा हामीले यसलाई पालिन्छ। यो बोकाको तौल यो 40 केजीसम्म हुन्छ भने पाठेको तौल 25-30 केजीसम्म यो हुन्छ र अलि ठिकैको बाख्राहरू 17 केजीसम्म पनि हुन्छन्। यसरी यो 13-14 महिनाको उमेरमा पहिलोपटक ब्याउने काम गर्दछ र यो 2 बेत ब्याउँछ, 9 महिनामा फेरि अर्को बेत यसले चाहिँ सुरु गर्छ र यसबाट जुम्लिया तिमलियासम्म निस्किन्छन् र योबाट पनि ठिकै नाफा हुन्छ। एउटा हुन्छ चाहिँ दर्शकबिन, एउटा तराई बाख्रा भन्ने हुन्छ, यो तराई बाख्राको दुध पनि चाहिँ प्रयोग हुन्छ र तपाईँको चाहिने, र यसलाई बुझ्दाखेरि हामीले जमुना पारीको खच्चड भनेर पनि हामीले यसलाई बुझ्ने गरिन्छ र यसका केही लामा कान पनि हुन्छन् र यसले यसको तौल भनेको 35 किलोग्रामसम्म
यसको तौल हुन्छ यो दूध र मासुको लागि पालिन्छ र यसबाट पनि ठिकै ठिकै चाहिँ नाफा हुन्छ र अर्को जात हुन्छ दर्शकबिन जमुना पारी भन्ने यो अलिकति लामो लामो तरिकाको लामो लामो घाँटी लामो लामो कान थोरै दाढी सारी आए जस्तो हुन्छ र यसले धेरै जसो दुध दिन्छ यसको दुध लगभग लगभग एक बेतमा 200 लिटरसम्म उत्पादन गर्न सकिन्छ यो दुधको लागि मासुको लागि दुवैको लागि प्रयोग हुन्छ यो वर्षको जम्मा एकपटक ब्याउँछ र एउटा मात्रै पाउने गर्दछ यसले खासै त्यति धेरै बाख्रा बाख्री पाउँदैन र यो बाख्राको तौल भनेको 30-40 केजीसम्म हुन्छ भने बोकाको तौल चाहिँ यसको 60 केजीसम्म पाइन्छ र दर्शकबिन अर्को एउटा बाख्रो छ बारबरी भन्ने बाख्रो हुन्छ यो बदुवा जातको बाख्रो हो हामीले यसलाई बाँधेर पनि हामीले यसलाई पाल्न सकिन्छ र योबाट हामीले दुध पनि लिन सक्छौँ मासु पनि लिन सक्छौँ यो 14 महिनामा दुई पटक ब्याउने गर्दछ र यसले जुम्लिया पाठापाठी पाउँछ यो बाँधेर हामीले पाल्ने हुँदाखेरि यसलाई हामीले सहर बजारमा सजिलैसँग पाल्न सक्छौँ यसको तौल यो धेरै तौल भनेको पाठापाठीको तौल भनेको यो 25-30 किलोसम्म हुन्छ भने बोकाको तौल 40 केजीसम्म चाहिँ यसको हुन्छ र साथीहरू विशेष गरेर दुधको लागि पालिने बाख्रा भनेको सानान बाख्रा हो यो बाख्राले धेरैभन्दा धेरै दुध दिन्छ यो बाख्राको एकदमै चाहिँ म्याक्सिमम् दुध दिने क्षमता भनेको 305 दिनमा 3000 लिटरसम्म यसको दुध निकालिएको छ प्रायःजसो यसको 600-700 लिटरसम्म दुध उत्पादन हुन्छ यसमा फ्याट पनि राम्रो पाइन्छ लगभग 3-3.5% जति यसको चिल्लो पदार्थ पनि यसलाई यसमा पाइन्छ यो बोकाको तौल लगभग 90-100 केजीसम्म हुन्छ भने यसको जुन बाख्रीको तौल हुन्छ 70 केजीसम्म यसको बाख्रीको तौल हुन्छ यो बाख्रा स्विजरल्यान्डको दक्षिणी क्यान्टन वर्गमा पर्ने सानन उपत्यकामा उत्पत्ति मानिएको हो र यसलाई हामीले त्यही भएर सानन बाख्रा पनि भनिन्छ र दर्शकबिन यो बाख्राले त्यति घाम सहन सक्दैन यसलाई अलिक चिसो ठाउँमा हामीले मजासँग यसलाई पाल्न सक्छौँ यो हेर्दाखेरि सेतो क्रिम रङको हुन्छ छोटो मसिनो रङहरू हुन्छन् सिधा वा अलि थेप्चिएको अनुहार ठाडा र अगाडितिर उठेको कान यसका प्रमुख विशेषता हुन् यदि हजुरहरूले दुधको लागि पाल्दै हुनुहुन्छ भने बाख्रा सानान बाख्रा उपयुक्त देख्छु र तपाईँहरूलाई यो ठन्डी ठाउँहरूमा सानान बाख्रा पालेर यसबाट दुध अत्याधिक हामीले उत्पादन गर्न सक्छौँ र अर्को बिटल बाख्रा भन्ने हुन्छ यो बिटल बाख्रा जमुना पारी बाख्राभन्दा अलिक फाइदा हुन्छ किनकि यसको बोकाको तौल तपाईँको 60 केजीसम्म हुन्छ भने बाख्रीको तौल 40 केजीसम्म हुन्छ र यसलाई हामीले चराएर पनि पाल्न सकिन्छ यसलाई बाँधेर पनि पाल्न सकिन्छ यसले अलिकति हावापानी पनि सहन सक्छ यसले रोगहरू पनि अलिकति यसमा नलाग्ने हुन्छ र जमुना पारी बाख्राभन्दा यो अलिकति फाइदाजनक छ र यो बाख्रा 2 वर्षमा पहिलोपटक ब्याउने र दुई बेतको बिचमा अन्तरमा औसत 1 वर्षमा यो ब्याउने पाइएको छ जस्तो 1 वर्षभित्रमा होइन 2 बेत ब्याएको जस्तो पाइन्छ र मैले बोयर बाख्राको विषयमा हजुरहरूलाई अघि नै भनिसकेँ 2 वर्षमा 3 पटक ब्याउने गर्दछ त्यो पनि जुम्लियाहरू त्यस्तो पाउने गर्दछ यसको तौल पनि राम्रो हुन्छ मासुको वृद्धि दर पनि यसको एकदमै राम्रो हुन्छ त्यस कारणले गर्दाखेरि यो बाख्रा हामीलाई धेरै फाइदा हुन्छ तपाईँहरूले बोयर बाख्राको क्रस गराउनुहोला र अरू बाख्रा पनि पाल्न सक्नुहुन्छ मैले त्यो चाहिँ अरू बाख्राहरूको विषयमा पनि भनिदिएँ त्यहाँबाट एनालाइसिस गर्नुहोस् हजुरले तर बोर बाख्राको क्रसहरू बनाएर बोर बाख्राहरू चाहिँ बोकाहरू हाम्रो जुन यो गाउँपालिका नगरपालिकाले पनि बाँडेको हुन्छ र विभिन्न कृषि संस्थाहरूलाई त्यहाँबाट पनि तपाईँहरूले लिन सक्नुहुन्छ र दर्शकबिन बाख्रा पालन गर्दाखेरि हामीलाई ठाउँ एकदम मिलाउनु पर्ने हुन्छ अलिकति घाम पर्ने खालको त्यस्तो किसिमको चाहिन्छ र हजुरहरूले अलिकति विचार पुर्याउनु पर्छ जस्तो प्रकारले अलिकति गाउँपाखामा पाल्न धेरै सजिलो छ जहाँ उद्योग धन्दाहरूको डिस्टर्बहरू हुँदैन अनि तपाईँहरूको जङ्गली जनावरहरूको आक्रमण त्यति कम अलिक कम हुन्छ त्यस्तो ठाउँमा हामीले पाल्दाखेरि अलिक सहज हुन्छ जहाँ अलिकति चरन क्षेत्रहरू अलिकति घाँसहरू रोपिएको छ पानी मैले अघि नै भनिसकेँ हजुरहरूलाई पानी स्वच्छ हुनु आवश्यक छ यस्तो कुराहरू हामीले विचार पुर्याउनु पर्छ र बेच्दाखेरि हामीलाई यातायातको सुविधाहरू यी कुराहरू पनि हामीलाई भयो उपचार गर्ने बेलामा दायाँ बायाँ त्यस्तो कुराहरू पनि हामीले मिलायौँ भने राम्रो हुन्छ र दर्शकहरू अर्को कुरा बाख्राले चाहिँ नि हामीले जब घाँस हालिदिन्छ त्यो गाईबस्तुले जस्तै त्यो भुइँमा खान अलि डाड मान्छ त्यसले अलिकति हामीले टाढ जस्तो बनाएर त्यसलाई बाख्रालाई घाँस दियौँ भने त्यो राम्रो हुन्छ त्यसरी हामीले चाहिँ गर्न सकिन्छ अनि हामीले बोका कता राख्ने माउ कता राख्ने पाठीहरू कसरी राख्ने कसरी खुवाउने यी कुराहरू गर्नुपर्छ यी कुराहरू कामले काम सिकाउँछ होइन
अहिले हजुरलाई धेरै भनेर व्याख्या गरेर मात्रै काम छैन, त्यो हजुरले काम सुरु गरिसकेपछि त्यो सबै कुराहरू त्यहाँ सिक्दै जानुहुन्छ। महत्त्वपूर्ण कुरा हजुरले के बुझ्नुपर्छ भने, जब बाख्रो बिरामी छ भने त्यो बिरामी बाख्रालाई जस्तो अहिले हामी क्वारेन्टाइनमा बस्छौँ त्यस्तै तरिकाले क्वारेन्टाइनमा चाहिँ राखेर त्यसको लागि होइन, त्यो अलिकति निको भइसकेपछि मात्रै बल्ल हुलुमुलुमा हामीले मिसाउनुपर्छ र विभिन्न किसिमका रोग लाग्यो भने खोरै रित्तो हुन पनि सक्छ। मैले हजुरलाई धेरै पटक भनिसकेँ, तपाईँहरूले खोरलाई एकदमै ती चाहिँ जुन दिशाहरू हुन्छ होइन उसको बाख्राहरूको, त्यो जुतोहरूलाई एउटा एकदम तर्काउने तरिका होइन, त्यो त्यसलाई हप्ता हप्तामा हुन्छ कि त्यसलाई कसरी हुन्छ, त्यसमा ग्यास आउन नदिने, त्यो ग्यासको कारणले पनि त्यो बिरामीहरू हुन्छन्। सरसफाइ सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ र तपाईँको टेक्निकल जमाना आएको छ र सबै तपाईँहरूले सेन्सर प्रविधिहरूबाट मोटरहरू जोडेर अरू विभिन्न किसिमका तरिकाहरू लगाएर एकदम आधुनिक खोर बनाउन सक्नुहुन्छ। आधुनिक खोर एकदमै तपाईँले सिस्टमेटिक सिस्टम भनेको कस्तो भने, तपाईँले अरूबाट लिने चाहिँ गर्नुपर्छ भन्ने छैन, कुनै युट्युबबाट हेरेर पनि गर्नुपर्छ भन्ने छैन, तपाईँले आफ्नो क्षेत्रमा तपाईँको कस्तो किसिमले गर्दाखेरि तपाईँलाई सजिलो हुन्छ त्यो किसिमको तपाईँले चाहिँ नि आफै इन्जिनियरिङ गर्न सक्नुहुन्छ। यसरी यो गर्छु, यसरी यो गर्छु, यसरी यो गर्दा यो हुन्छ, अलिकति पालिसकेपछि तपाईँलाई अनुभव हुन्छ, त्यही किसिमले तपाईँले खोर बनाउँदै जानुहोला, त्यही किसिमले अरू व्यवस्थापन गर्नुभयो भने तपाईँलाई अझै सजिलो हुन्छ। किनभने हामीले आफै भित्रबाट पनि यसो गर्नुपर्छ है भनेर आफूभित्रबाट पनि ज्ञान नलेज निकाल्नुपर्छ र त्यसलाई हामीले प्रयोग गर्नुपर्छ, तब मात्र हामी सफल भइन्छ। र साथीहरू, हजुरहरूले खोर बनाउँदाखेरि तपाईँले अलिकति उच्च बनाउनु होला होइन, बरु अलिकति उच्च धेरै भएर केही फरक पर्दैन, 3 मिटर चाहिँ तपाईँले मिनिमम राख्नु होला, किनकि त्यसको मल झरेपछि, मल झरिसकेपछि त्यो ओह्रालो जस्तो बनाउनु होला, जब त्यहाँ मल खस्छ त्यो खसेको मल अलिकति टाढा गएर फेरि त्यहाँ चाहिँ थुप्रियोस् होइन, अनि त्यसमा हावा छिर्ने झ्यालहरू त्यस्तो पनि अलिकति हावाहरू पनि छिरोस्, पानीहरू फेरि नछिरोस् होइन, र त्यसको लागि तपाईँहरूले काठले पनि बार्न सक्नुहुन्छ, त्यो किसिमको एकदम माथिबाट टिनले छाएर राम्रो तरिकाले काम गर्न सकिन्छ। र त्यसमा जुन त्यसले दिशा गरेको मलहरू हामीले बाँसका खपेटाहरू हाल्न सकिन्छ, काठका चाहिने ऊहरू हाल्न सकिन्छ, अथवा फलामकै फलामको त चिसो हुन्छ, त्यसरी त्यसको त्यहाँ गरेको मल झर्ने साथ अन्त जाओस् त्यस्तो किसिमको सिस्टम बनाउनु भयो भने, थोरै भिरालो जस्तो सिस्टम बनाउनु भयो भने मल सजिलैसँग त्यहाँबाट पन्छिन्छ र हाम्रा बाख्राहरूलाई त्यस्तो गन्दा आउँदैन, त्यसले राम्रो गर्छ। र खोर बनाउँदाखेरि हजुरहरूले घाँस हाल्ने ठाउँ छुट्टै हुन्छ होइन, पानी दिने ठाउँहरू छुट्टै हुन्छ, अथवा हामीलाई कुनै दिन बाहिर धेरै पानी आयो, बाहिर बाख्रा निकाल्न हामीले सकेनौँ, त्यस्तो खण्डमा हामीलाई त्यही एउटा चाहिँ आधुनिक खोरभित्र हामीले त्यसमा घाँस हाल्ने ठाउँ पनि होइन, पानी दिने ठाउँ पनि त्यस्ता हरेक कुराहरू मिलाएका छौँ भने हामीलाई फेरि धेरै सजिलो हुन्छ। हजुरहरूले त्यो कुरा पनि मध्यनजर, किनभने हामीलाई थोरै पाल्न त्यति गाह्रो हुन्न, जब हामीले 100, 200, 500 पाल्छौँ नि तब हामीलाई चाहिँ समस्या पर्न जान्छ, त्यसपछि हामीले त्यसलाई सिस्टमेटिक तरिकाले गरेका छौँ भने ती समस्या हाम्रो लागि केही पनि हुँदैनन्, किनभने हाम्रो सिस्टमले काम गर्छ त्यति बेला। त्यस कारणले हजुरहरूले जति सक्दो सुरुमा खर्च होला, लोन लिन पर्ला, अनेक गर्न पर्ला, त्यसलाई सिस्टमेटिक गर्नुहोला, जहाँ सरसफाइ होस्, जहाँ दिन सजिलो होस्, काम गर्न छिटो होस्, खेताला कम लागुन्, यस्ता किसिमका कुराहरू म्यानेजमेन्टबाट चाहिँ गर्नुपर्छ। र साथीहरू, एउटा विज्ञबाट मैले सुन्नमा आएको, जस्तो हामीले बाख्रा पालन गर्दाखेरि त्यही माउबाट निस्केका त्यही बच्चालाई त्यहीँ भुको बनाएर लगाउने चलन छ होइन, सकभर हामीले चाहिँ क्रस गऱ्यौँ भने, जस्तो एउटाको खोरमा चाहिँ बाख्रा छन् अनि अर्को कुनै को खोरमा भएको बोकोमा गएर हामीले त्यसलाई क्रस लगायौँ भने नि, त्यसबाट चाहिँ अलिकति निरोगी होइन निरोगी निस्किन्छ, एउटै आमाबाट निस्केका ती बच्चाहरू जो हुन्छन् तिनैमा त्यहीँबाट बोको निकालेर हामीले लगायौँ भनेदेखि तिनीहरू अलिकति रोगसँग लड्न सक्दैनन् है भनेर चाहिँ एउटा विज्ञले भन्नुभएको छ। जति सक्दो मान्छेमा होस् अरू कुनै जनावरमा होस् त्यसको लागि हाइब्रिड खालको होइन, त्यसरी हामीले एकबाट अर्को, हाम्रो बिहा गर्दाखेरि पनि हामीले यति पुस्तासम्म हाम्रो बिहा चल्दैन भन्ने हुन्छ नि, त्यो किनभने त्यही पुस्ताबाट त्यहीँ भयो भने त्यो रोगसँग लड्न नसक्ने, त्यो अलिकति चाहिँ प्रकृतिसँग लड्न नसक्ने हुन्छ, त्यस कारणले हामीले अलिकति क्रस गराइदिने भने अझै राम्रो हुन्छ। अहिले त अब आइरहेको छ बोर बाख्राहरू विभिन्न चाहिँ उन्नत किसिमका बोकाहरूबाट क्रस भइरहेका छन्, त्यसले गर्दाखेरि त्यहाँ चाहिँ मासु पनि राम्रो उत्पादन हुन्छ, रोगसँग पनि लड्छ, छिटो पनि बढ्छ, यो कुराहरू फाइदा भइरहेको छ। र दर्शक साथीहरू, जस्तो हामीले बाख्रा पालिसकेपछि त्यसलाई हामीले बोको लगाउने चलन छ होइन, अब पहाडी क्षेत्रतिर तराई क्षेत्रतिरको कुरा गर्दाखेरि 15-16 महिनामा तराई क्षेत्रमा त्यो बाख्राले बोको लगाउन सक्ने हुन्छ भने, पहाडी क्षेत्रमा 24 महिनाको भइसकेपछि त्यो बाख्रालाई चाहिँ बोको लगाउनु उपयुक्त हुन्छ।
र बोको ले पनि तपाईको 3-4 महिना बाट नै त्यसले चाहिँ आफ्नो लक्षण देखाउँछ कि म बोको भन्ने कुरा त्यसपछि हामीले बोको चाहिँ 10 देखि 12 महिनाको भइसकेपछि त्यो बोकोमा जुन वीर्य हुन्छ त्यसले काम गर्न सुरु गर्छ र त्यसबाट निस्केका चाहिँ प्रजनन भएका बच्चाहरू चाहिँ राम्रा हुन्छन् र एउटा कुरा जब हामीले सुरुको अवस्थामा बाख्रो अलिकति परिपक्व भइसकेपछि हामीले चाहिँ बोको लगायौ भने त्यसपछि बाख्राबाट हामीले राम्रो चाहिँ आम्दानी लिन राख्न सक्छौ बोको कस्तो चाहिन्छ त भन्ने तपाईलाई जिज्ञासा हुन सक्छ अलिकति तौल अलिकति बडी भएको अलिकति लामो खन्दिलो शरीर भएको सीधा जीव भएको लामो गर्दन भएको हैन गर्दनका पछाडीको भागमा लामा लामा चाहिँ रौ भएको झुप्पा भएको यस्तो किसिमको चौडा छाती भएको अलिकति चाहिँ हेर्दैखेरि चाहिँ ज्याङ्गो खालको चाहिँ बोको हामीलाई चाहिन्छ अझ बोको हेर्ने भने अझ जुम्लिया जन्मेको हुनुपर्छ जुम्लिया जन्मेको मध्ये पनि सबभन्दा ठूलो कुन छ त्यो हेर्न पर्छ र बोकाको अण्डको स्वरूप पनि एकदम राम्रोसँग विकास भएको हुनुपर्छ त्यस्तो किसिमको हुनुपर्छ अझ हामीले अति उत्तम बाख्रीबाट जन्मेको के हैन त्यस्तो किसिमको चाहिँ नि बाख्राबाट निस्केको हैन बोको हामीले चुज गर्नुपर्छ र बोको चाहिँ अलिकति संसर्गका बेला अलिकति बलियो आक्रामक अलिकति फुर्तिलो खालको हैन बोको भनेपछि झ्यापझ्याप लाग्ने खालको हुनुपर्छ अहिले तपाईँहरूलाई अघि नै पनि भनिसकेँ बोको हजुरहरूले एउटै चरण क्षेत्रमा भएका बाख्राहरूबाट नलिनुहोला बोको ल्याउँदा अलिकति फरक अर्कै गाउँबाट अर्कै ठाउँबाट त्यस्तो आफ्नै गाउँघरमा पनि त्यस्तो बनाउनु भएको छ बोको भने त्यसरी गर्नुहोला नत्र भने उन्नत किसिमका बोर बाख्राका अरू बाख्राका जातहरू पनि छन् तिनलाई ल्याउनु भने अटोमेटिक करस हुन्छ किनकि त्यो अर्कै देश अर्कै ठाउँबाट ल्याइएको हुन्छ त्यसरी पनि हुन्छ र त्यसरी बोको एउटै चाहिँ नाता परेको बोकोबाट त्यति राम्रो प्रजनन हुँदैन मैले अघि नै भनिसकेँ मान्छेमा होस् जेसुकैमा होस् त्यही भएर यस्ता किसिमका नियमहरू पहिलेबाट निस्केका हुन् हामीले बोको तयार गर्दैछौँ भने बोको तयार गर्नभन्दा अगाडि बोको जन्मन्छ माउबाट त्यो माउ अलिकति अरू विभिन्न किसिमका वातावरणमा पनि त्यो रोग ननिस्केको अरू अरू बाख्राहरू रोगी हुँदाखेरि पनि त्यो रोगी नभएको त्यस्तो किसिमको चुज गरिराख्ने गर्नुपर्छ खालि जुम्लिया मात्रै जन्माउने चाहिँ जन्माइराख्ने खालको बाख्रोबाट हामीले बोको चुज गर्नुपर्छ र माउ चाहिँ सुरुमा 9 महिनामै गर्भधारण गरेको माउ भयो भने अझै राम्रो हुन्छ खुट्टा बराबर भएको चाहिन्छ खँदिलो शरीर भएको चाहिन्छ माउ पनि अलिकति ठुलो सबैभन्दा ठुलो हुने त्यस्तो हुनेबाट हामीले चाहिँ बोका चाहिँ त्यहाँबाट हामीले जन्माउनुपर्छ त्यो जन्मेको बोकालाई हामीले बोका बनाउनुपर्छ र दर्शकहरू बाख्राले बोका जब खोज्छ त्यसमा 19-21 दिनको अन्तरालमा बाख्राले बोका खोज्छ र यसको पिरियड भनेको 24-26 घन्टासम्म रहन्छ हामीले 10-15 घन्टाभित्रमै बोको लगाइसक्नुपर्छ यसो गर्दा त्यहाँ बिउ बस्ने सम्भावना अत्याधिक हुन्छ र बाख्राले बोका खोजेको कसरी थाहा पाउने भनेर तपाईँलाई जिज्ञासा हुन सक्छ बाख्राले घाँस अलिक कम खान्छ अलिक सानो स्वरमा कराइराख्छ अनि तपाईँको चाहिँ नि अलिअलि पानीहरू त्यसले छोडिराखेको हुन्छ होइन अनि पिसाबहरू अलि बढी फेर्छ पुछारहरू अलि हल्लाउँछ अनि वरिपरिका बाख्राहरूमाथि उक्लिने त्यसले प्रयास गरिरहेको हुन्छ चढ्ने चढिरहेको हुन्छ त्यस्तो अवस्थामा हामीले यो बाख्राले बोको खोज्यो भन्ने थाहा हुन्छ र बोकाले आफै पनि थाहा पाउँछ यदि बोको त्यो हुलमा छ भने थाहा पाउँछ यदि हजुरहरूले बोको छैन बाख्रा मात्रै पाल्नुभएको छ भने त्यसरी हजुरहरूले पत्ता लगाउन सक्नुहुन्छ साथीहरू र साथीहरू हजुरहरूले एउटै प्रजनन एउटै जात भन्नाले एउटै आमा छोरा नाति फुपू यस्तै यस्तै भने जस्तै त्यसरी चाहिँ आफ्नै जातमा प्रजनन गराउनु भयो भनेदेखि लुला लङ्गडा अलिकति चाहिँ तौल पनि नबन्ने रोगीहरू हुने त्यस्तो किसिमको समस्याहरू त्यहाँ देखा पर्छ र साथीहरू जाडो समयमा भन्दा बढी जसो गर्मी समयमा बाख्राहरू चाहिँ बाली जाने गर्दछन् जुन एउटा बाह्य प्रजनन हुने हुन्छ त्यो भनेको एउटा फरक फरक जातहरूको मिश्रणलाई हामीले बाह्य प्रजनन भनिन्छ यसो गर्दाखेरि बाख्राहरू धेरै राम्रो हुने गर्दछन् र अर्को कुरो प्रजनन गराउँदाखेरि हामीले दर्शक साथीहरू बाख्रा पाल्दै हुनुहुन्छ भने तपाईँहरूले जाडो मौसममा नजन्माउने तरिकाले प्रजनन गराउनु होला जाडो मौसममा हामीलाई पाठापाठीहरू बचाउन अलिक गाह्रो हुन्छ र साथीहरू जब बाख्रा ब्याउने हुन्छ ब्याउने भइसकेपछि त्यो बाख्रालाई हामीले एकदमै चाहिने यो कुपोषण चिजहरू खुवाउनु हुँदैन अलिकति आहार एकदम मिलाएर त्यसलाई चाहिँ पोषणयुक्त तत्त्वहरू खुवाउनुपर्छ यदि हामीले त्यसलाई त्यसरी राम्रोसँग खुवाउन सकिएन भने त्यसका पेटका जुन चाहिँ बच्चाहरू छन् ती कमजोर हुन्छन् ती चाहिँ विकास हुन सक्दैनन् र त्यसबाट हामीलाई राम्रो मुनाफा पछि हुँदैन तसर्थ हजुरहरूले जुन बाख्रा ब्याउने छ त्यसलाई अलिकति पोषण तत्त्वहरू खुवाइराख्नु होला
र साथीहरु बाख्रा ब्याउने बेलामा बाख्रालाई एकदम स्वच्छ सफा वातावरणमा राख्नु होला सफा हुन अत्यन्तै जरुरत छ सफा चाहिँ एकदम गर्नु होला जब साथीहरु जब पाठापाठीहरु जन्मिन्छन् त्यतिबेला हामीले अलिकति विचार पुर्याउनु पर्छ पाठापाठीहरु जन्मिदाखेरि के कस्ता कुराहरुमा विचार पुर्याउनु पर्छ त्यो कुरा म तपाईहरुलाई भन्दै छु सबभन्दा पहिला पाठापाठी जन्मिसकेपछि त्यसलाई न्यानो ओभानो सफा तरिकाले त्यसलाई हामीले राख्नु पर्छ र पाठापाठी जन्मिसकेपछि त्यो पाठापाठीलाई राम्रोसँग माउले चाट्न दिनु पर्छ र भर्खरै जन्मेका पाठापाठीहरुको नाभिहरु काट्ने सफा तरिकाले जसरी हामीले मान्छेको निर्मलीकरण गरेर गरिन्छ त्यसरी नै त्यो आयोडिनहरु विभिन्न किसिमका चाहिँ कुराहरु लगाएर गर्ने अनि त्यसपछि माउको ब्याउती दूधलाई राम्रोसँग दुई तीन दिनसम्म मजासँग खाना दिने त्यसले गर्दाखेरि माउ पाठाहरू एकदम विकसित हुन्छन् अनि त्यसपछि हामीले जब त्यसलाई र न्यानो बनाउँदै राम्रोसँग राख्ने तीन हप्तासम्म हामीले त्यसलाई दिनको तीन पटकसम्म खुवाउने त्यसपछि हामीले चार महिनासम्म त्यसरी दिनको दुई पटक फेरि चार महिनाका हुने बेलामा दिनको त्यसपछि चार महिनाका हुने बेलासम्म हामीले दिनको दुई पटक दिए पनि पुग्छ यसरी चार पाँच महिनाका भइसकेपछि हामीले माउबाट दुधहरू छुटाउन सक्छौँ यदि माउले बाइजनास दुध दिएन भने त्यति बेला हामीले गाई भैँसीको दुध पनि खुवाउन सक्छौँ यदि गाई भैँसीको दुध पनि छैन भने हामीले विभिन्न किसिमका अरू विभिन्न किसिमका पिठोहरू भए होइन दानाहरू जुन पौष्टिक आहारहरू हामीले बनाइएको हुन्छ त्यसलाई हामीले रालेर त्यसलाई खुवाउन पनि सकिन्छ र हजुरहरूले जति सक्दो बाख्रो जन्मिने बित्तिकै एक घन्टाभित्र नै ब्याउती दुध खुवाउनु भयो भने त्यो बाख्रा निरोगी हुन्छ जब हामीले बोकालाई खसी पारिन्छ र खसी पार्ने र एक महिनाको भएपछि हामीले बोकालाई खसी पारिन्छ खसी पार्ने भनेको जुन अन्डकोषबाट निस्कने जाँ जुन बिरुवाहरू हुन्छ त्यसलाई रोक्नको लागि हामीले त्यो अन्डकोषलाई चाहिँ नसु च्यापेर पनि गर्ने एउटा चलन छ र यो खसी पार्दाखेरि साधारणत बडी जो क्याप्स्टेटरबाट वा चिरेर अन्डाकोष निकाल्ने तरिका बढी प्रख्यात रूपमा आएको छ र साथीहरू बाख्रा पालन गर्दा हामीलाई आहाराको व्यवस्था अत्यन्तै महत्त्वपूर्ण हुन्छ मैले अघि नै भनिसकेँ जति हामीले उत्कृष्ट राम्रा चिजहरू खुवाउन सकियो पौष्टिक आहारहरू खुवाउन सकियो त्यति नै हाम्रो त्यहाँ बाख्रा चाहिँ छिटो बढ्ने हो हामीलाई चाहिँ फाइदा के हो भने बाख्रा छिटो बढ्ने अलि बढी मोटो हुने मासु धेरै निस्कने दुध धेरै दिने यस्तो किसिमको काम नै हामीले गर्नुपर्छ त्यसको लागि हामीलाई खाद्य नराम्रो चाहिन्छ के चाहिन्छ त कार्बोहाइड्रेट चाहिन्छ बोसो चिल्लो पदार्थहरू चाहिन्छ प्रोटिन चाहिन्छ खनिज पदार्थ चाहिन्छ कोबाल्ट अन्य चिज चाहिन्छ आयोडिन म्याग्नेसियम जिङ्क भिटामिनहरू पानी सुक्खा पदार्थहरू घाँसहरू होइन यस्ता किसिमका कुराहरू बाख्रालाई धेरैभन्दा धेरै चाहिन्छन् विभिन्न किसिमका दानाहरू चाहिन्छन् यसरी हामीले बाख्रालाई यी सबै कुराहरू मिलाउनु पर्छ साथीहरू जसरी हामी मानवलाई पौष्टिक आहारको आवश्यकता पर्छ जब खाइलाई सबै कुराहरू फलफुलदेखि हो त्यो यावत कुराहरू पुगेको मान्छे अलिकति अर्कै चाहिने हिष्टपुष्ट मोटो घाटो चट्ट रसिलो हुन्छ त्यस्तै प्रकारले जसको पनि शरीर वृद्धि विकास हुनको लागि यी विभिन्न किसिमका तत्त्व चाहिन्छन् यो विषयमा म एउटा छुट्टै भिडियो बनाउँछु हजुरहरूलाई यो धेरै लामो हुन्छ अहिले कार्बोहाइड्रेटको काम के कस्तो चिजले कार्बोहाइड्रेट दिन्छ यस्ता विषयहरू बनाउँदाखेरि तपाईँलाई अहिले भिडियो धेरै लामो हुन्छ तपाईँहरूले यति एउटा कुरा बुझ्नुहोस् कि मकै कोदो गहुँ जौँ नल यस्ता घाँसपातहरूले यसलाई कार्बोहाइड्रेट दिन्छ कार्बोहाइड्रेटले चाहिने र शरीरको वृद्धि दर एकदमै चाहिने बढ्ने र यो चिजको कमीले तपाईँको चाहिने ढिलो वयस्क हुने सन्तान उत्पादनमा कमी हुने दुध कम हुने यस्तो किसिमको र छिट्टै चाहिने त्यो चाहिने अब छिट्टो हामीलाई चाहिने त्यो वयस्क देखियो छिट्टो बढोस् भन्ने चाहन्छौँ भने हामीले कार्बोहाइड्रेट यस्ता चिजहरू हुनुपर्छ अनि बोसो चिल्लो पदार्थहरूले त्यसको तापक्रमहरूलाई चाहिँ शरीरको तापक्रमहरू मेन्टेन गर्ने र यसको स्रोत भनेको तोरीको तेल सूर्यमुखीको तेलको फुलको त्यो चाहिँ पिना भटमासको पिना होइन यस्ता जुन तेलन चिजहरूबाट हामीले यो प्राप्त गर्न सक्छौँ र यसले एकदमै चाहिँ शरीरमा बोसोको मात्रा र कार्बोहाइड्रेटको मात्रा मिलाएर शरीरमा तापक्रम पैदा गर्छ र यो खाएपछि छिटो वृद्धि हुने गर्दछन् र यसरी प्रोटिन अनि खनिज पदार्थहरू विभिन्न किसिमका क्याल्सियमहरू यी विभिन्न किसिमका सोडियमहरू यस्ता अनेक किसिमका तत्त्वहरू हामीले चाहिने मिलाउनु पर्छ तामाहरू भए सोडियमहरू भए इलमोडहरू भए यी विभिन्न किसिमका खाद्य तत्त्वहरूमा पाइन्छन् ती कुराहरूलाई पनि हामीले खुवाउनु पर्छ
विभिन्न किसिमका यस्ता कोबाल्ट आयोडिन म्याग्नेसियम जिंक यस्ता किसिमका तत्त्वहरू प्लस भिटामिनहरू हामीले भिटामिन ए डी ई के यस्ता प्रकारका तत्त्वहरू हुन्छन् होइन यी कुराहरूलाई हामीले खुवायो भने नि यो के हुन्छ भन्दाखेरि अलिकति वृद्धि विकास राम्रोसँग र साथीहरू बाख्राले बढी सुक्का घाँसहरू खाइरहेको छ सुक्का दानाहरू चाहिँ खाइरहेको छ भने पानीको आवश्यक पर्छ र त्यति बेला एउटा बाख्राले दिनमा 5-6 लिटरसम्म पानी खान्छ होइन र त्यसरी चाहिँ 6-7 लिटरसम्म पानी खाने हुँदाखेरि त्यसलाई चाहिँ अलिकति पानीको मात्रा मिलाइराख्नुपर्छ पानी अलिकति कम हुन गयो कम भयो भने र बाख्राले अलिकति घाँस खान रुचि नराख्ने त्यस्तो काम गर्दछ र पानी भनेको सबभन्दा ठुलो कुरो हो पानी शुद्ध सफा जस्तो मान्छेले खान्छन् त्यस्तै खुवाउनु होला र साथीहरू बाख्रा पालन गर्दाखेरि हामीले के कस्ता किसिमका घाँसहरू हामीलाई आवश्यक पर्छ हामीले बहुवर्षीय घाँस कसरी लगाउने एक दुई महिनामा काट्ने घाँसहरू कस्ता किसिमका लगाउने एक वर्षीय घाँसहरू कसरी लगाउने यो कुराहरूको हामीलाई चाहिँ जानकारी हुनुपर्छ जस्तो प्रकारले फुर्के घाँस बन्सो काँस दुबो सिरु आकुरा कामले यी चाहिँ के हुन्छ भन्दाखेरि स्थानीय घाँसहरू हुन् जहाँ तहीँ चाहिँ सर्वसाधारण रूपमा पाइने घाँसहरू हुन् जस्तो डाले घाँसहरूमा हजुरहरूले दुधिलो रोप्न सक्नुहुन्छ भीमसेन पाती रोप्न सक्नुहुन्छ झिङ्गिनी पोइरो निमारो बकैनु गिदरी इपिल इपिल अनि कोइरालो टाँकी किम्बु खन्यु कुटिम्रो बडार एकदम राम्रो घाँस हो बडार पनि यी किसिमका घाँसहरू हामीले रोप्न सकिन्छ र तितेपाती बनमारा पनि बाख्राले खाने गर्दछ खिर्रो खाने गर्दछ र हामीले चुत्रो औसेलु यस्ता किसिमका घाँसहरू पनि खुवाउन सकिन्छ र बहुवर्षीय घाँसहरूमा हामीले सालिम अम्रिसो फुर्से काँस नेपियर घाँसहरू पारा राई घाँस चुडान गिनी घाँस कटुस सेन्टो साइटोलो आदि यस्ता घाँसहरू पनि हामीले चाहिँ बहुवर्षीय घाँसहरू लगाउन सकिन्छ र हजुरहरूले एक वर्षीय घाँसहरूमा मकै बोडी अनि तपाईँको स्वर्गम भन्ने हुन्छ भटमासका घाँसहरू पनि एकदम राम्रो हुन्छ बर्सिम घाँस हुन्छ यस्ता किसिमका घाँसहरू हुन्छन् र मैले तपाईँलाई सल्लाह के दिन्छु भने उन्नत किसिमका घाँसहरू पाइन्छन् विभिन्न किसिमका जातहरू एमाजोनमा पाइन्छ होइन कुनै पनि अब अनलाइन सिस्टमबाट तपाईँले विदेशबाट पनि मगाउन सक्नुहुन्छ सुरुमा थोरै मगाउनुहोस् एक पावा आधा किलो मगाउनुहोस् त्यसलाई बिउ बनाउनुहोस् अनि त्यहीबाट छरेर फेरि हामीले बिउ धेरै निकाल्न सकिन्छ घाँसहरू हामीलाई अति आवश्यक पर्छ बाख्रा पालन अरू कुनै पनि पशुपालनको लागि घाँस आवश्यक पर्छ यो महत्त्वपूर्ण कुरा भएको हुँदाखेरि मैले केही घाँसका नामहरू तपाईँहरूलाई लिएँ भिडियो केही लामो छ तर तपाईँहरूलाई यो लाभदायक छ र कुनै कुनै यस्ता किसिमका घाँसहरू हुन्छन् जो घाँसहरूलाई हामीले अलिकति ओइलाएर पनि हाल्न पर्ने हुन्छ आसपासमा हजुरहरूले बाख्रा पालन गर्ने जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूसँग गएर कस्तो तरिकाको घाँसलाई ओइलाएर हाल्नुहुन्छ क्यार्नुहुन्छ त्यो अझै सल्लाह लिनुहोला तब मात्र तपाईँहरूले घाँस प्रयोग गर्न सक्नुहुन्छ र दर्शकबिन मैले तपाईँलाई सुरुबाटै भनेको छु हामीले अब बाख्रा पालन गर्दाखेरि हामीले आफूले बाख्रा पालनलाई चाहिने खाद्य तत्त्वहरू हामीले सम्हालेर राख्नुपर्छ जस्तो हामीले साइलेज बनाउन सकिन्छ जस्तो साइलेजलाई हामीले एक प्रकारले गुन्द्रुक बनाऊँ साइलेजमा विभिन्न नुन अरू चाहिँ भेल्युहरू यो सबै कुराहरू अथवा मकैका उखुका नेपियरका सुडानका यस्ता किसिमका चिजहरूलाई होइन मिसाएर हामीले चाहिने घाँसलाई चाहिँ साइलेज बनाउन सकिन्छ साइलेजको विषयमा म एउटा छुट्टै भिडियो बनाउँछु कसरी साइलेज बनाउने भनेर छुट्टै परमारसहित तपाईँलाई भिडियो बनाउँछु तर यस्ता खाद्य तत्त्वहरू हामीले दाना पानी साइलेज यी कुराहरूबाट पनि हामीले चाहिँ चरन क्षेत्रमा नलगिकन पनि हामीले बाख्रा पाल्न पनि सक्छौँ तर हामीले त्यसलाई मिलाउनु पर्छ र हामीले यसरी बाख्रा पालन गर्दाखेरि अझ हामीलाई धेरै सजिलो र फाइदा हुन्छ हामी धेरै चाहिँ चराउन लान यो गर्नु पर्दैन तर हजुरहरूको चरन व्यवस्था यी सबै कुराहरू चाहिँ फेरि मिलेको छ भने नि फेरि चराएको बाख्राहरू अलिक बढी निरोगी हुने गर्दछन् र चरनमा लगेका बाख्राहरूको मासु पनि अलि मिठो हुने गर्दछ जस्तो प्रकारले हामीले र बाख्रालाई चाहिँ चराउन लाँदाखेरि जङ्गलमा चर्ने ठाउँमा विषालु घाँसपात पनि खाने गर्दछन् त्यसले गर्दाखेरि समस्या हुन्छ घाँस रोप्दा हामीले विषालु घाँसपातहरूलाई तर्काएर रोप्नुपर्छ यसरी हामीले व्यवस्थापन गर्नुपर्छ र हामीले घाँस रोपियो भने आफ्नो जमिनका आलिकान्लाहरू पनि बलिया हुन्छन् र त्यसको माटोहरू बगाएर लाँदैन धेरै किसिमको घाँस रोप्दाखेरि फाइदा पनि हुन्छ बाख्रा पालन गर्दा हामीले घाँस रोप्छौँ घाँस रोपेपछि हामीलाई त्यो कुराहरूको फाइदा पनि हुन्छ र के कस्ता घाँसहरू विषालु हुन् कसरी छुट्याउने त्यो कुरा पनि म भन्छु जस्तो प्रकारले हजुरहरूले जस्तो भक्रे कलिला मकैहरू सुडान घाँसहरू जौँहरू अलिकति फुल नखेलिएका अलिकति नचिप्पिएका भक्रेका कलिला घाँसहरू तपाईँहरूले खुवाउनु भयो भने पेट काट्ने हुन्छ रियाल छोड्ने हुन्छ छटपटाउने हुन्छ मांसपेशी कम्पन हुने हुन्छ तुइने
हुन्छ पिसाब फेर्न गाह्रो हुने हुन्छ दुध उत्पादन घट्ने हुन्छ हामीले हरियो परियो बेसकरी खुवाउँदा त्यो चाहिँ राम्रो हुन्छ भन्ने सोचेका छौँ भने त्यो अलि नसोच्नु होला किनभने अलिकति परिपक्व घाँस खुवाउनु होला र जस्तो प्रकारले हामीले लेकतिरमा अङ्गेरी र उन्यु भन्ने यस्तो किसिमको घाँस हुन्छ त्यो अलिकति विषालु हुन्छ त्यो पनि तपाईँहरूले ख्याल गर्नु होला त्यो हुँदाखेरि पनि रियाल काट्ने पेट दुख्ने चटपटाउने मांसपेशी कम्पल हुने तोइने यस्ता किसिमका समस्याहरू त्यसमा पनि यसले देखाउँछ र डक्टरसित सल्लाह लिएर राम्रो प्रकारको औषधि तपाईँहरूले खुवाउनु होला र दर्शक साथीहरू हामीले त्यसरी चाहिने ती विभिन्न किसिमका होइन खान मिल्ने खान नमिल्ने चाहिँ र वस्तुहरूलाई छुट्याउन सक्नुपर्छ र अर्को कुरो हामीले निरोगी बाख्रा कस्तो हुन्छ रोगी बाख्रा कस्तो हुन्छ यो कुरा पनि हामीले छुट्याउनुपर्छ जस्तो हाम्रो साधारणत हेर्दाखेरि स्वास्थ्य बाख्रा चाहिँ अलिकति फुर्तिलो चनाखो हुने हुन्छ होइन आँखा सफा चम्किलो दिसा पिसाब पनि राम्रो र यस्ता कुराहरू सबै कुराहरू मिलेको हुन्छ रौँहरू अलिकति चिल्ला प्रकारका चमकदार प्रकारका हुन्छन् रोगी बाख्राहरू थुतुनु काम्ने आत्तेर कराउने जोकिने खाना खान नमान्ने यस्ता अनेक किसिमका बिरामी लक्षणहरू रोगी बाख्राहरूले देखाउने गर्दछन् र बाख्रामा विभिन्न किसिमका रोगहरू पनि लाग्छन् नामले लाग्छ गोलो जुका लाग्छ फित्ते जुका लाग्छ यस्ता किसिमका रोगहरू लाग्छन् र यी रोगहरूबाट बचाउनको लागि सरसफाइमा धेरैभन्दा धेरै ध्यान दिनु होला र यसरी बाख्रालाई आन्तरिक र बाह्य परजीवी दुई किसिमका रोगहरू लाग्छन् त्यसमा चाहिँ उपियाँ पर्ने जुम्रा पर्ने झिङ्गा लुत्तो यस्ता किसिमका चाहिँ ऊ हुन्छन् र यसलाई नियन्त्रणको लागि हामीले सरसफाइ अनिवार्य आवश्यक छ र पेट सुनिने चाहिँ खुर कुहुने अरू विभिन्न किसिमका सियान चुहाउने यस्ता अनेक किसिमका समस्याहरू रोगहरू हुन्छन् यो सियान चुहाउने आँखा चिप्रा पार्ने भयो भने खोरै रित्ताउनु पनि सक्छ तपाईँहरूले रोगहरू सम्बन्धी जब निस्किन्छ विज्ञहरूबाट र तपाईँहरूले भेटनरीका चाहिँ डक्टरहरूबाट छिटोभन्दा छिटो सल्लाह लिएर रोगहरू सम्बन्धी काम गरिहाल्नुपर्छ र अहिले मैले यहाँ धेरै रोगहरू सम्बन्धी व्याख्या गरिनँ कि रोगहरू लाग्छन् रोगको नियन्त्रणको लागि तपाईँहरूले त्यहाँको डक्टरसँग सम्बन्धित डक्टरसँग चाहिँ सल्लाह लिएर मात्रै काम गर्नुहोला र चाहिँ दर्शक साथीहरू मैले समग्रमा हजुरहरूलाई बाख्राका जातहरू के कस्ता हुन्छन् कुन बाख्राबाट कति फाइदा हुन्छ कस्तो प्रकारले फाइदा हुन्छ हामीलाई बाख्रा पाल्नभन्दा अगाडि हामीलाई चरन क्षेत्रको एकदमै आवश्यक पर्ने हुन्छ घाँसपातहरू के चाहिन्छ ए तपाईँले बाख्रा पाल्दै हुनुहुन्छ भने तपाईँलाई एक दुई वर्षसम्म त्यसलाई चाहिँ लगानी धान्ने चाहिँ पैसा तपाईँहरूसँग ब्याकअप हुनुपर्छ जनशक्ति हुनुपर्छ अनि आसपास एकदम सफा सुगरहरू बाहिर बाघहरू यताउताहरूको डरहरू पनि नभएको बाहिर परजीवीहरू रोगहरूबाट समस्या हुनबाट बचाउनको लागि खोरको व्यवस्थापन एकदम आधुनिकीकरण गर्नु होला अत्यन्त तपाईँको मैले भने नि तपाईँले अरूको जस्तो गर्न पर्दैन आफ्नो माइन्डमा के आउँछ कसरी गर्दा यो मलाई सहज हुन्छ सजिलो हुन्छ कसरी सफा हुन्छ कसरी पानी दिन सक्छु मसित के कस्ता किसिमका साधनहरू छन् ती कुराहरूलाई सबै कुराहरूलाई बटुलेर हामीले उन्नत किसिमको जात उन्नत किसिमको भेराइटीबाट निस्केको बोका लगाएर मिक्सिङ गरेर त्यसरी गर्न सकियो र राम्रो खाद्यान्न पौष्टिक आहारहरू हामीले टाइम टाइममा त्यसलाई चाहिँ एउटा निरन्तर तरिकाले एउटा ब्यालेन्समा आज मैले यो दाना यति दिएको छु यति घाँस दिएको छु यति पराल दिएको छु अथवा यसरी खुवाएको छु पानी खुवाउने बेला भयो एउटा रुटिन बनाएर एउटा टाइम टेबल बनाएर कुन बेला चराउन लाने कुन बेला नलाउने पानी आउँदा कस्तो गर्ने यी सबै कुराहरूलाई व्यवस्थित गर्ने कतिसम्म मेरो क्षमता छ पाल्ने लोभले लाभ लाभले विलाप हुन्छ जस्तो मान्छेले पहिला के गर्छ 10 गार मौरी राख्छ त्यसपछि चाहिँ त्यसलाई चाहिँ 20 गारसम्म बनाउँछ अनि 20 गार भन्दा उसको त्यहाँ उस आसपासमा थाम्दैन अनि उसलाई लोभ हुन्छ त्यहाँ रानो निस्किन्छन् छाउरा निस्किन्छन् अनि त्यसले चाहिँ अरू घार किनेर ल्याउँछ अनि त्यसलाई चरन क्षेत्रमा लाँदा यो गर्दा त्यो गर्दा त्यो चाहिँ डुब्न पनि सक्छ आफ्नो क्षमता कति छ त्यो क्षमता अनुसारको तपाईँले बाख्रा पालन गर्नु तपाईँको आसपासमा कति बारी छ कति घाँसहरू छ त्यो किसिमले तपाईँ त कति चाहिँ ऊ छ तपाईँ त 100 बाख्रा पाल्ने क्षमता छ भने 100 माथि कहिले पनि नबढाउनुहोस् यदि 1000 बाख्रा पाल्ने क्षमता छ भने 1000 पुऱ्याउनुहोस् यदि तपाईँले 100-200 पाल्नुभयो भने घाटा हुन्छ किनकि तपाईँको त्यहाँको परिपञ्ज त्यहाँको लगानी ठुलो हुनसक्छ 50-60 पाला तपाईँको त्यहाँ लगानी उठ्दैन त्यसकारणले म्यानेजमेन्ट मिलाउनुहोस् व्यवस्थापन मिलाउनुहोस् सफा सुगर राख्नुहोस् त्यसलाई के कस्तो चाहिन्छन् त्यो सबै सूत्रहरू मिलाइसकेर राम्रोसँग चाहिँ बाख्रा पालन उन्नत किसिमको उन्नत जातको दुधको लागि पाल्दै हुनुहुन्छ कि तपाईँलाई चाहिँ चरन क्षेत्रको लागि कस्तो किसिमको बाख्रा ठिक हुन्छ बोयर बाख्रा कति बेला पाल्ने यी सबै कुराहरू मैले बताइदिएको छु सानान बाख्रा कति बेला पाल्ने यस सबै कुराहरू त्यहाँ छन् भिडियोलाई फेरि दोहोऱ्याइतेराइ सुन्नुहोला धेरै चाहिँ त्यहाँ टेक्निकल कुराहरू मैले बताइदिएको छु मैले भिडियो बनाउँदा कुनै भिडियोहरू कस्तो बनाउँछु यस्तै बनाउँछु टेक्निकल कुराहरू बढी जोडेर गफगाफहरू बढी नदिएर ठ्याक्क चाहिने कुराहरू छन्
र फेरि म बाख्रा पालन गरिरहेका मान्छेहरूसँग गएर त्यहाँबाट इम्पोर्टेन्ट इम्पोर्टेन्ट केही कुराहरू मैले त्यहाँबाट थुत्नेछु लिनेछु ती कुराहरू पनि म तपाईँलाई बताउनेछु। यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहोला र नेपालमा कृषि क्रान्ति हुन आवश्यक छ र हामीले नै सुरु गर्ने हो र हामीले उत्पादन गरेका चिजहरू सम्पूर्ण जति पनि हामीले एउटा निश्चित रूपमा उत्पादन गरेका होइन चाहिए जति पनि उत्पादन गरेका अनावश्यक हामीले अब सबै नेपालभरि बन्द लगाएर त बिक्दैन होइन र नेपालभरि सार लगाएर त बिक्दैन। हामीले जुन एउटा निश्चित एरियाभित्र हामीलाई चाहिँ सरकारले यो खेती लगाउनुहोस् यो पशुपालन गर्नुहोस् भनेर तोकोस् र ती लगाएर उत्पादन गरेका कुराहरूलाई हाम्रा उत्पादन गरेका कुराहरूलाई एउटा उचित निश्चित मूल्य दिएर सरकारले लगोस् र हाम्रो त्यो उचित मूल्य हामीलाई दियोस् र कृषक कहिल्यै पनि मारमा नपरोस् भन्ने एउटा मेरो चाहना छ र त्यस कारणले हाम्रो भिडियोलाई लाइक पनि गर्नुहोला। तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद र म चिरञ्जीवी र कालो पनि बिदा हुन्छु। जय कृषि, जय कृषक, जय नेपाल।